प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको नियमित बैठक राखे। धेरैलाई चासो थियो सरकारले कोरोना भाइरस रोकथामका लागि केही योजना ल्याउला वा लकडाउन सहजताका लागि छलफल चलाउला। खाडी मुलुकमा दुःख पाइरहेका नेपाली, काठमाडौँबाट गाउँ फर्केर पैदल नै कोसौं दूरी तय गर्दै गरेका मजदुरका लागि आशाको दियो बाल्ला कि भन्ने जमात धेरै थिए। तर सोमबार नेपाली राजनीतिमा फरक दृश्य देखियो। मन्त्री परिषदले राजनैतिक दल टुक्र्याउन सजिलो पार्दै अध्यादेश ल्यायो। राजनैतिक दल सम्बन्धी ऐन 2073 संशोधन गर्ने गरी अध्यादेश ल्याइएको छ। ऐनको परिच्छेद 6 को दल त्याग सम्बन्धी व्यवस्थाको दफा 33 को उपदफा 2 मा यस्तो छ। कुनै दलको केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन। मन्त्री परिषदको सोमबारको बैठकले केन्द्रीय समितिमा कम्तीमा 40% सदस्य हुनुपर्ने प्रावधान हटाएको छ। अहिलेको सङ्कटमय राजनैतिक दल सम्बन्धी व्यवस्थामा संशोधन किन त प्रश्न उठ्न थालेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा केही समयदेखि तीव्र विवाद रहेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच तिक्तता बढेको उनीहरूकै भनाइले पनि सङ्केत गरेका छन्। सामाजिक सञ्जालमा पूर्व एमाले र पूर्व माओवादी कार्यकर्ताहरू बीच नै जुहारी चल्न समेत थालेपछि नेकपा विवाद सहजै मिल्ने अवस्थामा नरहेको लख काट्नेहरू प्रशस्तै छन्। पार्टीभित्र दाहाल र अर्का नेता माधव कुमार नेपाल एक ठाउँमा उभिएर प्रधानमन्त्री ओली विरुद्ध लाग्ने आकलनका साथ दल सम्बन्धी अध्यादेशको ठाडो प्रस्ताव ल्याइएको भन्नेहरू पनि छन्। केन्द्रीय कमिटीमा अल्पमत रहेका ओली संसदमा भने बहुमतमै रहेको ओली निकटहरूको दावी छ। तर आफ्नै खुट्टामा ओलीले किन बन्चरो हान्दैछन् त यो प्रश्नमा नेकपा सचिवालय सदस्यहरू आफ्नो पार्टीलाई लक्षित नगरी यो अध्यादेश अरूकै लागि ल्याइएको दावी गर्छन्। समाजवादी र राजपालाई फुटाउने गरी अध्यादेश ल्याइएको प्रधानमन्त्रीले निकटहरूलाई जानकारी दिएको स्रोत बताउँछ। के समाजवादी र राजपा भित्र विवाद छ? समाजवादी र राजपा भित्रका केही सरकारमा जान निकै इच्छुक छन्। तर त्यही भित्रका केही नेता भने सरकारमा जान नहुने अडानमा छन्। यो भित्र खेल्नकै लागि प्रधानमन्त्री ओलीले अध्यादेश ल्याएको नेकपा नेताहरूले भन्ने गरेका छन्। यी दुई दल मध्ये एउटालाई फुटाएर सरकारमा सामेल गर्ने प्रधानमन्त्रीको आशय देखिन्छ। यसलाई समाजवादी र राजपाकै नेताहरूले पनि घुमाउरो पारामा स्वीकार गरेका छन्। एक तीर दुई निशान भन्ने उखानलाई प्रधानमन्त्री ओलीले एकपटक फेरि प्रयोग गरेका छन्। तर महासङ्कटमा उनको यो निर्णय उनलाई मात्र होइन नेकपाकै लागि हितकर हुँदैन। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।